जैसी संसद को अंतिम दिन मैं भाया थी जो दिन तीन ही दल को ठूला नेता आए ना संसद में न कांग्रेस सभापति आए न प्रधानमंत्री आए न विपक्षी दल को नेता आए मैं प्रश्न करा थी कि संसद संसद सदस्य प्रतिसभा के सदस्य जानकारी भाई कि कहीं बेच दी कह गए रवि लाइन छाने कह गए हम विपक्षी दल को नेता कह गए ना सीधा कुरा हो पापा को परिके तो कुरा कर दी पुरुषोत्तम खनाल को इंटरव्यू लिख तब होना छ अरब में छे तपाईले नेपाल गभर्नमेन्ट लाइन छ अरब में मैं नहीं किना दिन म सात अरब दिए ल आठ अरब दिए ने 50 मिलियन डलर भनेको छ 60 मिलियन डलर गयो 10 मिलियन डलर एक दिन फायदा हो दिन्छ दिदिन नि त्यो कम्प्लिट ठगी हो नेपाली जनता को साथ धोखा हो मेरो कुरा गलत होस् तर यही नेता को नेतृत्व में देश बेचिन्छ जसले 2 खरब को संपत्ति छर में बेचने लागू गर्छ त्यस्तै 5-10 अरब लिएर देश पनि नेपाल देश पनि बेच्छ यही नेतृत्वले त्यति मात्र मैले आगाह गर्न खोजेको त्यति मात्र 7 अरब त किनिहाल्छ नि 7 अरब नकिन म नै किनिदिन्छु नि ल बैंक ऋण लिएर त्यो देखाएर त्यो 2 खरब को संपत्ति छ 40 अरब तले पनि बैंकहरू लोन छ नि यदि 6 अरब को संपत्ति छ भने 6 अरब को संपत्ति में 100% लोन दिदैन 3-4 अरब लोन दिथ्यो मैले भने नि त्यो बेचोस् न त्यो कम्प्लिट ठगी हो नेपाली जनता को साथ धोखा हो उसलाई केटी कान लागेर महिला कान लगाएर उसलाई साइलेन्स गरेर उसको पनि 11 अरब को 11 अरब को मुद्दा सर्वोच्चमा छ होइन त्यो त तपाईले खोज्नु नि सबै काम मैले गर्दिन पत्रकार साथी के गर्ने खोजी पत्रकारिता पनि त पत्रकार साथी को धर्म हो नि यो एनसेल कानलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नु पर्छ किन नेपाली जनताको सम्पत्ति हो किनकि 4 वर्षपछि त नेपाली जनताको हुने वाला छ नि यो फेरि 1-2 करोड कोइन 1-2 अरब कोइन 6 अरब कोइन यदि 6 अरब मा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ ठीक छ 6 अरब उसैको बनाए अनुसार हामी मानौ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ नेपाल सरकारको जुन दूरसञ्चार संस्था छ नेपाल टेलिकम छ त्यसले किन्छ दुईटा संस्था राख्छ जति 6 अरब मा बेच्नु छ भने त्यसकारणले जीरो कम्पनी इन्हीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने सेप्टेम्बर 2023 मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइक त्यो कम्पनी युके मा जम्मा 2 डलर मा खडा गरेको छ 2-9 ले राजस्व बुझाएको छ त्यो 6 अरब पैसा कहाँबाट लायो 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पर्यो नि 2 महिना पहिले कम्पनी खडा छ एक रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ यो सम्पूर्ण नेपाललाई यसको मेन माफिया एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनु पर्छ मैले भने 4-5 जना माफिया छन् 1-2-3-4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि होइन एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन तर एउटा कुरा के भने एउटा माफिया महत्व थरको छ एउटा माफिया आचार्य थरको छ तपाईहरु पत्ता एउटा माफिया ढकाल थरको छ एउटा माफिया सुमार्गी थरको छ एउटा माफिया सिंह थरको छ नाम त तपाईले खोज्नु नि अब अनि मलाई पनि त कानुनसँग कानुनी अधि हुनु पर्यो नि त्यसकारणले तपाईले म के बताउँछु कि सबभन्दा ठूलो माफिया राति दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन् राति दलको नेता इमानदार भए भने यस्तो स्थिति आउँथेन नि राज्यसम होइन कार्यकारी प्रमुख के संलग्नता में भएछ कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिने जाने किन रक्सी खाने जाने कार्यकारी प्रमुख को छोरी किन एनटीए को चेयरमैन बोलाएर पुरुषोत्तम खनाल दबाब दिने कि यसलाई दिऊ यो कंपनी यसलाई दिऊ यसलाई जबरदस्ती गर्ने के आधार में उसको छोरीलाई दबाब दिने पापा को परिकेत कुरा गर्दैछु पुरुषोत्तम खनाल को इंटरव्यू लिनु न तपाईहरु हामी त कुरा गरेर एभिडेन्स लिएर आएछु कि तपाईको दूरसञ्चार को जुन एभिडेन्स छ दूरसञ्चार प्राधिकरणले आ चिट्ठी पनि लेख्या छ जो चिट्ठी पनि पब्लिक भइसक्या छ कि यसलाई रोक्नलाई त्यो पनि कानून त म जे बोलिरहेछु डकुमेन्ट का नाम बोलिरहेछु श्री एनसेल एग्रिटा लिमिटेड बोधार्थ कलाई छ कम्पनी रजिस्टार कार्यालयले पनि छ उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको शेयर बिक्री त हक हस्तान्तरण गर्न लागिएको भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषय लिएर विभिन्न संचार माध्यमहरूमा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ दूरसञ्चार नियमले 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी शेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमले 2076 को विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो सेदनको शेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था रहेको सो अनुरूप गर्न गराउन जानकारी गराइन्छ किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ मेरो पकेटको संस्था छ म जति बेला जे गरे पनि क्षम्य छ
म अहिले के बुझ्या छु 2079 को चुनाव पछि नेपाली जनता सचेत भइसक्या छ, नेपाली जनता जागरूक भइसक्या छ, नेपाली जनता को पैसा लुट्न पाइदैन, नेपालको ढुक्टी लुट्न पाउँदैन। महत्त्व थर भन्नुभयो उपेन्द्र महत्त्वलाई इन्डिकेट गर्न खोज्नु भएको त्यो मलाई थाहा छैन, त्यो तपाईले खोज्नु हैन, तपाईले खोज्नु नि, मैले बताइदिए। चार पाँच जना माफिया छ, एक जना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइलेन्ट गरेको छ, उसको पनि 11 अरबको 11 अरबको मुद्दा सर्वोच्चमा छ। होइन, त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्दिनँ, पत्रकार साथी के गर्ने, खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ, पुरै डकुमेन्ट चाहिँ तपाईँ जो उनीहरूको कन्फर्म दिए। अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन दहाल हो त्यो तपाईँले खोज्ने हो। होइन, मसँग सूचना भएको त भने नि कि फलानु थरको छ, फलानु थरको त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनु, तपाईँ कन्टेन्टमा आउनु, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो। यति ठुलो करप्सन नेपालको भलुमा भएकै थिएन। अरबौँको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लालाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेछ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरू के भने, नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। त्यो सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो कारण हुँदाखेरि कि नेपाली सञ्चार जगतको सुति राख्ने, नेपाली जनताको सुति राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो? रवि लामिछाने कहाँ गयो? हाम्रो विपक्षी दलको नेता कहाँ गयो? नानी सिधा कुरा हो, प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझाउन चाहन्छु। होइन, ठिक छ, जो माने मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो? होइन, मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन। त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको, म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएछ, किनकि हामी बारम्बार बैला भनिरहेको थियो, जस्तै हामी बारम्बार भन्छु ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। जस्तै अहिले नै तपाईँलाई बताउँछु, तिनजना ब्याङ्कसँग तपाईँको मार्फत म प्रश्न गर्न चाहन्छु, पृथ्वी पाण्डे चाहे त्यो मानौ न ज्योति पाण्डे सियो छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी गर्न मिल्छ? अहिले 6 अरबमै बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ? 2 करोड जग्गामा त्यो ऋण दिँदैन नि। होइन, म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमालेमा आउँदै जानु, तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाल, होइन मैले के भन्छु, होइन एउटा कुरा के भने, हमाममा सब नङ्गी है एउटा उखान हुन्छ, नेपालको राजनीति मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ। अब त्यो को छैन त्यो भेरिफाई गर्न त्यो हो नभए, आजसम्म 3 दिन भइसक्यो यो काण्डको, अस्ति यो होइन भ्रष्टाचार अरबमा छ, त नेपाली जनतालाई खरबमा घाटा छ, जति भ्रष्टाचार छ त्यति पुरै दिँदैन नि। नेताहरूको घरमा अरब पुगेको छ, तर नेपाली जनतालाई खरबमा लागेको छ, 2 खरबको सम्पत्ति छ, होइन 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई 6 अरबमा मलाई नै किनाइदिनुहोस्, म 7 अरब दिएँ, ल 8 अरब दिएँ, 50 मिलियन डलर भनेको छ, 60 मिलियन डलर गयो, 10 मिलियन डलर एक दिन फाइदा हो दिन्छ दिँदैन नि। त्यस कारणले अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भए थियो? 1 खरब 70 अरब। अहिले मैले भने नि 57 अरबको त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सि पेसी छ। आज तपाईँहरूको अगाडि भन्न कारण के हो भने, हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ, किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन। त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुमलाउने, बसेपछि 1 पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी, त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन,
मातृसँग पजेरो आएर राम्रो गाडी हुन्छ मर्सिडिज गाडी हुन्छ चढेर राति राति घुम्छ कुनै नेतालाई घडी दिन्छ कुनै नेतालाई सुट दिन्छ कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ त्यो डिल गराउने बिचौलिया हो त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ प्रशासनलाई मिलाउन खोज्छ नेताहरूलाई मिलाउन खोज्छ सत्ता पक्ष मिलाउन खोज्छ विपक्ष मिलाउन खोज्छ संसद किन्न खोज्छ समिति किन्न खोज्छ नेपाली जनता असाध गरिबी महँगाई बेरोजगारीको मारमा बस्ने त्यसमा 3000 इम्प्लाइज 2500 टेम्पोररी सुरक्षा गार्डहरू टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ त्यो गर्दै गरेन नि त्यो बाहिर बाहिर कागजमा किन्यो कागजमा बेच्यो नि नेपालमा गऱ्यो कहाँ गऱ्यो युकेमा गऱ्यो युकेसँग किन गऱ्यो कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा कर तिरिदिइहालेँ त्यो भन्नलाई त्यही कुरा त किन गरेन नेपालमा उसले किन बेच गर्नु पर्थ्यो नि या सिङ्गापुरमा गर्न पर्थ्यो उसको कम्पनी त सिङ्गापुरमा आखिर सतीशलाई कहाँ बेच्थ्यो सिङ्गापुर बेच्थ्यो सिङ्गापुरमा यो क्यामेरा त उहाँसँग सोध्याएर सोध्याउँथ्यो नि यो होइन एउटा कुरा के हो भने म आफ्नो दायित्व पुरा गर्छु मेरो दायित्वमा कहीँ शङ्का छ तपाईँले प्रश्न गर्दा हुन्छ म त्यसको डकुमेन्टले तपाईँलाई जवाब दिन्छु तर उहाँहरू सबैले बोल्नुपर्छ सम्पूर्ण संसद बोल्नुपर्छ सम्पूर्ण नेपाली बोल्नुपर्छ सम्पूर्ण सञ्चार माध्यम हुन्छ म तपाईँलाई जानकारी गराउन आएको होइन तपाईँहरूलाई आह्वान गर्न आएको कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस् यहाँको आन्तरिक राजस्व विभाग ट्याक्सको लागि खबरदार होस् यहाँ यहाँको कम्पनी र स्टार कार्यालयको जुन प्रमुख छ त्यो खबरदार होस् कि मन्त्री या नेताको भरमा यदि गऱ्यो भने कम्पनी र स्टारको कार्यालयको कारवाहीको भागी हुन्छ नेपाल दूरसञ्चार प्राधिकरण हजुर अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ उहाँको म्याडमले के गरिरहेछ त्यो सोध्नु न मलाई किन सोध्नुहुन्छ कसरी सरुवा भइरहेछ कसरी नियुक्ति भइरहेछ कुन कुन विभागमा के भइरहेछ त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले तिनजना इमान्दार भइदियो भने प्रधानमन्त्री अर्थमन्त्री गृहमन्त्री दुई वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ तिनटैको मेलो मतोमा एउटाको मेलो मतोमा पुरा बोर्डरमा तस्करी हुन्छ आजकै दिनमा तस्करी बोर्डरमा त देख्छु मैले बोर्डरको कन्सल्टेन्सी त्यस कारणले भन्छु त्यस कारण पनि राजस्व घटेको छ एउटाको मेलो मतोमा लो इन्भास गर्ने तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएछ नि उसैको ब्याङ्क पनि छ ब्याङ्कर्स र व्यवसाय नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ विदेशमा पनि नियम के छ भने 2%भन्दा बढी यदि प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन विदेशमा पनि नियम छ त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हुइमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ म बारम्बार भन्छु यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने यो बिक्रीको कार्यान्वयन भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन किनभने नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो एक डेटाको जुन सिओ छ ग्रुप सिओ छ कि नेपालमा किन अरू बाहिरको कम्पनी इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा चाहे एयरटेल होस् चाहे जियो होस् चाहे भोडाफोन होस् कारण यही हो उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ श्रीलङ्कामा छ होल अफ्रिकन कन्टिनेन्टमा छ त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ हेभेन हुन लागेको छ बिचौलियाको लागि हेभेन हुन लागेको छ कर छलीको लागि हेभेन हुन लागेको छ त्यो बचाउनको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको यति मैले भन्न चाहन्छु धन्यवाद जसी संसदको अन्तिम दिन मैले भनेको थिएँ जुन दिन तिनै दलको ठुला नेता आएन संसदमा न काङ्ग्रेस सभापति आए न प्रधानमन्त्री आए न विपक्षी दलको नेता आए मैले प्रश्न गरेको थिएँ
कि संसदलाई संसद सदस्यलाई प्रतिसभाको सदस्यलाई जानकारी भएउतिको नेपाल कहिले बेच्दैछ। पहिला हामी के बेचे, युवा बेच्यौँ, त्यसपछि के बेच्यौँ, विद्यार्थी बेच्यौँ, के बेच्न खोज्दैछु, यो गिटी ढुङ्गा बालुवा बेच्न खोज्दैछु। नेपालको सबै संसाधन बेचेर केही सीमित नेताले वर्षौँदेखि नेपालमाथि राज्य गर्ने, पार्टीलाई तहस नहस गर्ने, लोकतान्त्रिक प्रणालीलाई समाप्त गर्ने यो जुन षड्यन्त्र भइरहेछ त्यसको विरुद्धमा हामीले उठ्ने बेला भइसकेको छ। जस्तो मानिस एउटा मेरो प्रश्न नि, अहिले नेपाल वायु सेवा निगमले चाहिँ नेपालको त्रिभुवन विमानस्थलको इन्टरनेसनल विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सम्हाल्छ, त्यहाँबाट आमदानी हुने त्यो इन्कमले चाहिँ नेपाल वायु सेवा निगम चलिरहेको अवस्था छ, तर त्यो ग्राउन्ड ह्यान्डलिङ पनि सिङ्गापुरको एउटा कुनै कम्पनीलाई बेच्ने भनेर चाहिँ पर्यटनमा एउटा होइन, पर्यटन मन्त्री त आफ्नै तपाईँलाई हेर्नुहोस् अस्थायी करारमा डेली बेजमा 147 मान्छे थप्या छ त्यहाँ नेपाल एयरलाइन्समा, कुन नियमले त्यो बाहिर राम्रोखेरि हुँदैन नि, कामले राम्रो देखाउनु पर्यो नि। पर्यटन मन्त्रालयको अन्तर्गतमा मेरो मोबाइलमा डाटा छ, तपाईँलाई देखाइदिन्छु, नेपालको पशुपतिनाथको अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किम्बदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ, त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले नेपाल पशुपति धाम बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यही यही पर्यटन मन्त्रीको पालामा भएको छ, त्यसलाई पहिले सोच्नु कि किन भएको छ, छैन भने म त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ, तपाईँले स्क्रिनमा फोटो खिच्दा पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई म बताउँछु, नेपालले पायो भने नदिनेलाई बेच्ने नेपालको निदाले नेपालको सरकारले, यत्रो वर्ष पञ्चेश्वरको अति भयो अहिलेसम्म डिपिआर बनाएको छ, नदिनेलाई बेच्ने यत्रो वर्ष अप्पर कर्णाली भएछ, आजसम्म बनाएको छ डिपिआर पनि बनाएको छ, अप्पर कर्णाली कहिले भएको 2008 भएको जुन, त्यस कारणले नेपालको नदी नाला, नेपालको संस्थान पहिला के भन्छ कि केही संस्थान काङ्ग्रेसले बेचेर खायो त केही एमाले त केही माओवादी भन्छ, म हामी पनि त बेच्छु, जम्मा 2-3 छ विद्युत प्राधिकरण नेपाल एयरलाइन्स आलिङ्गम त्यो पनि बेच्ने चरखरमा छ, छ भने त उहाँकै सिफारिसमा 157 मान्छे किन नियुक्ति भयो, 157 मान्छे नियुक्ति भएछ, मलाई त्यहाँको रिपोर्ट छ, तपाईँ गएर चेक गर्नुहोस् कि छ कि नियुक्ति छ कि छैन, उहाँकै पालामा पशुपतिनाथ धाम उत्तराखण्डमा बनाउने कसरी स्वीकृति भयो, उहाँकै कानमा ग्राउन्ड हन्डले कसरी अरूलाई दिन्छ, मन्त्री त रबर स्टाम्प छ, कुनै मन्त्रीले केही छ, रेखा शर्मालाई केही थाहा छ, आज मैले कुरा गरेको थिएँ, उहाँ रुकुमतिर हुनुहुन्छ, सेलानतिर हुनुहुन्छ, म कुरा गरेको थिएँ, बेचारा रबर स्टाम्प छ, किनकि अहिलेको सरकारमा दुईजना टाउके भ्रष्टाचारीले आफ्नो रबर स्टाम्प राखेर सबै देश बेच्न खोजिरहेछ, त्यो तपाईँ दुईजना टाउको खोज्नु नि, नेपालमै छ नि, कुनै विदेशमा थोरै छ, विदेशमा बस्ने नेपालीले त नेपाल बेच्न खोजेको नि, नेपालमा समय आउँछ, म नाउँ पनि भन्छु नि बिस्तारै बिस्तारै आउँछु, तपाईँहरू वातावरण बनाउँदै जानुहोस् नाउँ आउँछु, एउटा कुरा के भने तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ द सिचुएसन, परिपक्व समय आउनु पर्यो, नेपाली जनतालाई एजुकेट गर्दै जाने र यिनीहरूको नाउँ एक्सपोज गर्दै जाने, म सबैको प्रमाण कलेक्सन छु है, होइन एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले आजको बनाइले कति जान्छ म पनि होइन, होइन एउटा पत्रकार साथीलाई म के भन्छु भने यति पनि फुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न यहाँ, म डिबेट गरेर नाउँ पनि भन्छु, सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाश उभ्याउनुहोस्, स्वर्णिमागलाई उभ्याउनुहोस्, अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सिके राउतलाई उभ्याउनुहोस्, म बोल्छु नाउँ समेत भन्छु, फेरि होइन दोहोरी होइन, सत्य त मैले तपाईँलाई भने है के नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि, म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ, मेरो पद लाभको पद होइन सार्वजनिक पद हो, मैले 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 होइन पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको छैन अगाडिको त म भन्दै, ग्राउन्ड हन्डले जे तपाईँले बताउँछु होइन, तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको सानमिनो सबभन्दा ठुलो भ्रष्टाचार हो, वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले
अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ? मैले बोल्ने यही अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँले बताउनु? राज्यले सुरक्षाको ग्यारेन्टी लेस, तपाईँले राज्य ग्यारेन्टी र जनता परिपक्व हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु। र त्यो मेरो रणनीति खोला नि, आधा कुरा त भनिसक्यो नि, आधा कुरा नै बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि। भनेको थियो यो कङ्ग्रेसले जित्छ यो पटक भनेको थियो, बिजेपीले नै जित्ने त्यो अहिले त्यो मतपरिणामले देखाइरहेको छ। अब के हुन्छ 24 को भाजपाले चाहिँ भारतको लोकसभाको निर्वाचन जित्यो भने त्यसको असर नेपाली राजनीतिमा के हुन सक्छ? नेपालको लागि दुर्भाग्यपूर्ण छ, नेपालको लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण छ, यति मात्र म भन्न सक्छु। नेपाली लोकतन्त्र नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, बाँकी तपाईँले व्याख्या गर्ने त्यो व्याख्या त तपाईँले गर्ने। मैले पहिले भनेपछि मसँग त के हुन्छ प्रभाव त म भनिदिएँ, अब कसरी हुन्छ त्यो सबै त आजै भन्ने दिएन। 24 चुनाव जित्छ त्यसपछि म बताउँछु। यदि 24 तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुभयो, मैले हाइपोथेटिकल मैले जवाब दिनु, यसको प्रभाव के पर्छ? यदि 24 असर पारेन, हिन्दुत्वको एजेन्डा के नेपाली जनताको थियो? अहिले जुन ठाउँ ठाउँमा दङ्गा हुने, ठाउँ ठाउँमा विभिन्न कारवाही हुने या विभिन्न जुन घटनाक्रम भइरहेछ यसलाई निहाल्ने कोसिस गर्नु। म यति मात्र भन्छु कि हाम्रो लोकतन्त्र र हाम्रो नेपाल देश यो मेरो लागि प्यारो। म नेपाली हो, नेपालीको जनप्रतिनिधि हो, नेपाली जनताको मेरो लागि प्यारो हो, नेपाल राष्ट्र प्यारो हो, नेपालको भूगोल हाम्रो लागि प्यारो हो, नेपालको श्री सम्पत्ति चाहे त्यो जङ्गलको रूपमा होस् चाहे नदीको रूपमा होस् चाहे एनटिसीको रूपमा होस् चाहे विद्युत प्राधिकरणको रूपमा होस् त्यो प्यारो हो मेरो लागि। यसमा क्षति पुर्याउने जो पनि मेरो दुश्मन हुन्छ त्योसँग हामी भिड्न तयार छौँ, सिधा कुरा हो।